इलाका खबर निरन्तर खोज र खबरदारी। बागलुङ स्थित तीन सरकारी कार्यालयले आइतबार संयुक्त सार्वजनिक कार्यक्रम सम्पन्न गरेका छन्। बागलुङका कृषि ज्ञान केन्द्र बागलुङ, भेटेनरी अस्पताल तथा पशु विज्ञ केन्द्र बागलुङ र प्रधानमन्त्री कृषि आधुनिकीकरण केन्द्र बागलुङले संयुक्त कार्यक्रमको आयोजना गरी आर्थिक वर्ष 2081-82 वार्षिक कार्यक्रम सार्वजनिक गरेका छन्। जिल्ला समन्वय समिति बागलुङको सभाहालमा भएको कार्यक्रम जिल्ला समन्वय समिति बागलुङका प्रमुख अमरबहादुर थापाको अध्यक्षता, गण्डकी प्रदेश सभा सदस्य तथा नेकपा माओवादी केन्द्र प्रमुख सचेतक कुसुम बुढाको प्रमुख आतिथ्यता, गण्डकी प्रदेश सभा सदस्य दिपेन्द्र थापा, प्रमुख जिल्लाधिकारी नेत्र प्रसाद सुवेदी लगायतको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रममा भेटेनरी अस्पताल तथा पशु विज्ञ केन्द्र बागलुङका प्रमुख डाक्टर वेसी अधिकारी, कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख राजेश्वर सिलवाल र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बागलुङका प्रमुख नारायण शर्माले कार्यालयको कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम कृषि ज्ञान केन्द्र बागलुङका बागवाणी विकास अधिकृत कुमार पुनको सञ्चालनमा सम्पन्न भएको थियो। प्रस्तुत कार्यक्रममाथि सहभागीमा छलफल समेत गरिएको थियो। जिल्ला स्थित ज्ञान केन्द्र र विज्ञ केन्द्रहरूबाट चाहिँ यो चाहिँ ब्लकका कार्यक्रमहरू सञ्चालन हुन्छ। त्यसै गरी स्थानीय तहहरू मार्फत चाहिँ पकेटका कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेका छन्। यो परियोजना चाहिँ 2073 श्रावणदेखि सुरु भएर 83-84 चाहिँ सञ्चालन भइरहेको यो सञ्चालनमा छ। यो चाहिँ परियोजना प्रयासु परियोजना भन्ने बित्तिकै हामीहरूले विदेशी लगानी होला, विदेशी जनशक्तिहरू कन्सल्टेन्टहरू होला भन्ने कुरा चाहिँ हाम्रो दिमागमा आउँछ। तर प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना भनेको नितान्त स्वदेशी लगानी आन्तरिक संस्थागत जनशक्तिबाट तयार पारिएको परियोजना हो। यसमा कुनै पनि विदेशी त्यस्तो दात्री निकायहरूको यसमा चाहिँ कुनै लगानी छैन। यो 15 योजनाले चाहिँ यो परियोजनालाई चाहिँ रूपान्तरणकारी परियोजनाको आयोजनाको रूपमा पहिचान गरेको थियो भने कृषि विकास रणनीति कार्यान्वयनको लागि यो सहयोगी परियोजनाको रूपमा चाहिँ यसलाई अगाडि बढाइएको छ। अगाडि भने मैले परियोजनाका 4 सम्भागहरू छन्, पकेट, ब्लक, जोन र सुपर जोन भन्छौँ हामीले। यसमा चाहिँ पकेट भनेको साना व्यावसायिक उत्पादन केन्द्रहरू हुन् जुन चाहिँ अहिले स्थानीय तहबाट सञ्चालन भइरहेका छन्। ब्लकहरू भनेको त्योभन्दा 1 स्टेप अगाडि व्यावसायिक कृषि उत्पादन विकास केन्द्र भनेर भन्छौँ हामीले। यो चाहिँ प्रदेश स्थित कृषि र भेटेनरीका कार्यालयहरूबाट सञ्चालन भइरहेका छन्। जोन र सुपर जोन भनेको चाहिँ सङ्घीय मन्त्रालय अन्तर्गतको परियोजना व्यवस्थापन इकाइ छ, त्यो अन्तर्गत रहेर देशभरिमा चाहिँ 48 यस्ता परियोजना कार्यान्वयन इकाइहरू मार्फत चाहिँ सञ्चालन भइरहेका छन्। जोन विकास कार्यक्रमले के कस्तो कार्यक्रमहरू अथवा चाहिँ के कुन कुन सेक्टरमा सहयोग गर्छ त भन्ने विषय चाहिँ मैले यहाँ जोड्न चाहन्छु। स्रोत केन्द्रको रूपमा सहयोग गर्छ, जस्तो बिउको स्रोत केन्द्रहरू, नस्ल स्रोत केन्द्रहरू, नर्सरी ह्याचेरी यस्तो खालको चाहिँ स्रोत केन्द्रहरूको लागि चाहिँ सहयोग गरिन्छ। त्यसै गरी प्राविधिक सहयोग चाहिँ हामीले दिँदै आइरहेका छौँ। यसमा चाहिँ कृषि स्नातकहरू, त्यसै गरी चाहिँ मल बिउ बाली संरक्षण प्रयोगशालाहरू, त्यसपछि परियोजनाले यो देशभरि चाहिँ काम गर्दाखेरि चाहिँ यो 15 बाली वस्तुहरू चाहिँ परियोजनाको सुरुमै निर्धारण गरिएको थियो। कुन कुन बाली वस्तुमा चाहिँ काम गर्ने भनेर त्यो राष्ट्रिय महत्त्वका प्राथमिकता प्रदत्त बालीहरू भनेर यो 15 बालीहरू छन्। हाम्रो जोनहरू सञ्चालन हुँदाखेरि, पकेटहरू सञ्चालन हुँदाखेरि चाहिँ यिनै बालीहरू वस्तुहरूको परिधिमा अथवा चाहिँ यहीभित्र चाहिँ जोनहरू चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्छ। यसलाई चाहिँ 3 क्याटेगोरीमा चाहिँ डिभाइड गरिएको छ। जस्तो सुरुमा चाहिँ खाद्य तथा पोषण सुरक्षा सुधारको लागि महत्त्वपूर्ण बालीहरू भनेर खाद्यान्न बालीहरूलाई चाहिँ फोकस गरिएको छ। त्यसै गरी आयात प्रतिस्थापन गर्ने, अब आयात एकदमै बाहिरबाट भइरहेको छ र केही यस्ता बाली वस्तुहरूको उत्पादन बढाउन सकियो भने आयात कम हुन्छ भन्ने हिसाबले यो बिचको 6-12 चाहिँ बाली वस्तुहरू चाहिँ आयात प्रतिस्थापनको हिसाबले महत्त्वपूर्ण बालीहरू छन्। त्यसै गरी अर्को चाहिँ निर्यात प्रबन्धन, केही हदसम्म हाम्रो देशबाट बाहिर देशमा चाहिँ निर्यात भइरहेकै छन् र उत्पादन बढाउन सकियो भने चाहिँ यो निर्यात बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ 3 अन्तिम प्याक 13-14 नम्बर चाहिँ हाम्रो निर्यात प्रबन्धनको लागि महत्त्वपूर्ण बाली हो। अब परियोजना कार्यान्वयन इकाइ बागलुङको कुरा गर्दाखेरि चाहिँ हालसम्म अब गत आर्थिक वर्षसम्म आउँदाखेरि हामीले 5 जोनहरू सञ्चालन गरिरहेका छौँ। हाम्रो कार्यक्षेत्र भनेको बागलुङ र पर्वत हो र गुल्मीको पनि 2 पालिकाहरू चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्छ। हामीले रिसेन्टली
यो पश्चिम बागलुङका पाँचवटा स्थानीय तहको पशु पक्षीको चाहिँ सङ्ख्याहरू चाहिँ गणना गरेका थियौँ, त्यो हिसाबले हेर्दाखेरि केही परिवर्तन आएको छ, तर यो बाँकी पाँचवटा स्थानीय तहको यसमा लिँदैछौँ। त्यस कारणले यसमा चाहिँ फाइनल तपाईँको अझै आउन बाँकी नै छ। तर बङ्गुरको चाहिँ सङ्ख्या अघिल्लो आर्थिक वर्षमा फैलिएको अत्यन्तै सङ्क्रामक अफ्रिकन स्वाइन फिभर हुने रोग थियो, त्यसले गर्दाखेरि चाहिँ घटेको चाहिँ देखिन्छ। र उपलब्ध पशु पक्षीको तथ्याङ्कको हिसाबले चाहिँ उत्पादन हेर्दाखेरि हामीकोमा यो आर्थिक गएको आर्थिक वर्षमा दुध उत्पादन 23,157 मेट्रिक टन देखियो, जुन अघिल्लो आर्थिक वर्षभन्दा 0.31% बढी हो। त्यस्तै माछा मासु उत्पादन 3735 मेट्रिक टन छ, जुन अघिल्लो आर्थिक वर्षभन्दा 1.35% बढी हो। भने अण्डा उत्पादन यो हजारमा छ, 11,703 एउटा अण्डा उत्पादन भए, जुन अघिल्लो आर्थिक वर्षभन्दा 7.53% बढी हो। र ऊन उत्पादन चाहिँ यो माइनसमा छ, खास गरिकन हाम्रोमा ऊनको प्रयोग चाहिँ त्यति प्राथमिकतामा परेको देखिएन, त्यस कारणले यसको चाहिँ घटकोमा रहेको हो। र बागलुङ जिल्लामा चाहिँ अघिल्लो आर्थिक वर्षमा केही सङ्क्रामक केही मात्रै, किनभने धेरै रोग चाहिँ हाम्रो साझै पटलमा छ देखिएन, किनभने हामी रोग नियन्त्रणका केही विशिष्ट कार्यक्रमहरू सञ्चालन गर्छौँ। यद्यपि ती कार्यक्रमसँग हुँदाहुँदै पनि केही सङ्क्रामक रोगहरू देखिए, खास गरिकन शङ्कास्पद चर्चले रोग देखियो, यो पश्चिम बागलुङको भोरपाटन र निसीखोलामा देखिएको हो। त्यहाँ खास गरिकन गाईलाई बढी सङ्क्रमण भएको थियो र यो अत्यन्त सङ्क्रामक हुँदाहुँदै हामीले चाहिँ यसलाई नियन्त्रणमा ल्यायौँ। त्यस कारण रेबिज रोग मानव स्वास्थ्यको हिसाबले पनि अलि सङ्क्रामक छ, यो जैमिनी नगरपालिकाको वडा नम्बर 9 देखेको थियो, यो पनि नियन्त्रण भयो। र अघिल्लो वर्षको भदौसम्म चाहिँ लम्पी स्किन डिजिज, खास गरिकन गाईलाई सङ्क्रमण हुने खालको रोग थियो, त्यो सबै अहिले नियन्त्रणमा रहेको छ। र यी सबै रोगहरू चाहिँ खास गरिकन हामीले विभिन्न खोजहरूको माध्यममा नियन्त्रण गरेको हो। त्यो हिसाबले हेर्दाखेरि अघिल्लो आर्थिक वर्षमा हामीले 2,16,396 डोज विभिन्न भ्याक्सिनहरू गऱ्यौँ, जुन सङ्क्रामक रोगहरूका थिए, र यसैको कारणले हामीले चाहिँ रोगहरू नियन्त्रणमा चाहिँ लिन सफल भएको हो। साथै सिन्चित जाति चाहिँ हामीसँग एकदमै कम छ पनि, र यो चाहिँ हाम्रो कार्यालयको जनशक्ति हो, जसमा हामी अहिले 2 अझै पनि रिक्त छौँ, र अरू सबै जनशक्तिहरू चाहिँ परिवर्तन गर्ने अवस्था छ। र विशेष गरी चालु आर्थिक वर्ष 2081-82 कृषि ज्ञान केन्द्र बागलुङमा जम्मा प्रदेश सशक्त अनुदान तर्फको जम्मा बजेट 6,25,51,000 रुपियाँ प्रयोजन भएको छ, जसमा पुँजीगत 27,00,000 रुपियाँ छ भने चालु 6,11,51,000 रुपियाँ चाहिँ विनियोजन भएको छ। निरन्तर खोज र खबरदारी।